अब हाम्रो त योजना स्ट्राटेजी र हाम्रो बजेट सजेट हामीले चाहिँ नि बनाइसक्यौँ होइन त, र चाहिँ नि हेर्दाखेरि चाहिँ नि अब एक दुई वर्ष त गाह्रै हुन्छ जस्तो लाग्यो होइन त। त्यही भएर पनि बोर्डलाई पनि अहिले ठ्याक्कै म्यानेजमेन्टहरू चेन्ज गर्ने पनि उद्देश्य देखेन। अर्को चाहिँ नि हामीहरूको पहिलेदेखि नि हामीले चाहिँ नि एउटा हबी ब्याङ्कको एक्जिट जाने र त्यसको चाहिँ नि सिडिसी आउने भन्ने हामी त्यसमा काम गरिरहेको थियौँ। त्यसमा चाहिँ नि अनफोर्चुनेटली हुन सकेन, नभए अहिले भइसक्नु पर्ने थियो। अलिकति बोर्डमा चाहिँ नि कुरा नमिलेर चाहिँ त्यो रोकेर चाहिँ भएको होइन त। त्यसको पनि समस्याको समाधान भइसक्यो बोर्डमा पनि होइन त हामीहरूको। त्यही भएर एउटा त्यो काम पनि अझ बाँकी नै छ, त्यो कहाँ कहाँ पुग्छ भन्ने। तर हामीले हेर्दाखेरि चाहिँ नि हामीले यो बिस्तारै यो अनुभव के भयो भने कोभिडकोमा चाहिँ नि अलिकति चाहिँ नि डिजिटल स्ट्राटेजीमै जानु पऱ्यो। हामीले काम गर्दाखेरि पनि र हाम्रो चाहिँ नि ग्राहकहरूलाई चाहिँ सर्भिसेस गर्दाखेरि पनि एउटा डिजिटल प्लेटफर्ममा अगाडि बढ्नु पऱ्यो भनेर हामी त्यसमा चाहिँ अगाडि बढ्नु खोजिरहेको छौँ।